मधेश प्रदेश को राजधानी जनकपुर धाम स्थित अंचल अस्पताल प्रादेशिक अस्पताल को रूप में स्तर उन्नति करिए दक्ष चिकित्सक को अभाव कायमी छ। जनकपुर अंचल अस्पताल बनाउन तात्कालीन समय में कायम गरिएको एक शैय्या को दरबंदी पनि पूरा हुन सकेको छैन। दैनिक 1000 भन्दा बढी रोगी आउने यस प्रादेशिक अस्पताल में आवश्यकता अनुसार दक्ष चिकित्सक नहुँदा रोगीहरूलाई उपचारमा समस्या हुने गरेको छ। क्याथ ल्याब भएको भए हाम्रो बिरामी जसलाई धेरै सजिलो हुन्थ्यो। अब हामीले रिक्समा लिएर गयौँ, आफ्नो रिक्समा लिएर गङ्गालाल काठमाडौँ लिएर गयौँ, उपचार गराएर आयौँ। हामी जस्तै समर्थ पैसा भएका मान्छेहरू हुँदैनन्, तिनीहरूको लागि त एउटा सेवा त पाउनु पऱ्यो नि। त्यो सेवा यहाँ छैन। क्याथ ल्याबको लागि एकदम जरुरी छ यहाँ हट पेसेन्टको लागि त्यो, र आइसियु युनिटमा अलिकति ध्यान जाओस्। विशेष उपचारका लागि एक वर्ष अघि प्रदेश सरकारले उपलब्ध गराएको 3 मोडलर ओटी मध्ये 2 सञ्चालनमा छन् भने न्युरो सर्जरीको लागि रहेको 1 मोडलर ओटी विशेषज्ञ चिकित्सक नहुँदा सञ्चालनमा आउन सकेको छैन। मुटु रोगीहरूको उपचारको लागि अति नै महत्त्वपूर्ण रहेको क्याथ ल्याब पनि विशेषज्ञ चिकित्सक र कर्मचारी नहुँदा सञ्चालनमा आउन सकेको छैन। न्युरो सर्जरीको लागि पनि स्पेसल ट्रेन्ड भएको नर्स चाहियो, त्यस्तै क्याथ ल्याबको पनि स्पेसल ट्रेन्ड भएको नर्स चाहियो। अब हामीलाई क्याथ ल्याबको लागि त डाक्टर चाहिँ छ, कार्डियोलोजिस्ट छ, तर यता न्युरो सर्जरीको लागि न्युरो सर्जन नै छैन। एउटै डाक्टरले क्याथ ल्याबकै पनि एउटै डाक्टरले सञ्चालन गर्न अलिकति गाह्रै हुन्छ, त्यसकारण कम्तीमा कुनै सेवा सञ्चालन गर्दाखेरि 2 डाक्टर चाहिँ चाहिन्छ। त्यसकारण डाक्टरको मेन पावरकै मेन समस्या अहिले भयो। प्रादेशिक अस्पताल जनकपुर धाममा कार्यालय सहयोगीदेखि चिकित्सकसम्म 140 दरबन्दी कायम छ। तर 35 चिकित्सकको दरबन्दीमा 18 चिकित्सक, 25 स्टाफ नर्सको दरबन्दीमा 22 नर्स छन्। यस अस्पतालमा 11 प्रथम श्रेणीको चिकित्सकको दरबन्दी रहेकोमा 1 पनि प्रथम श्रेणीको चिकित्सक छैनन्। 30-40 वर्षदेखि स्वास्थ्यमा कुनै पनि नयाँ दरबन्दी सिर्जना नभएको अवस्थामा हामीले त्यो अस्थायी दरबन्दीहरू क्याबिनेटबाट, प्रदेशका क्याबिनेटबाट लगभग 450 भ्याकेन्सीहरू खोलेका छौँ, र अब उपरान्त चाहिँ कुनै पनि अस्पतालहरूमा त्यस्ता उपकरणहरू छ जस्तै क्याथ ल्याब, एमआरआई र मोडुलर ओटी सेवाहरू निर्बाध रूपमा सञ्चालन। त्यसपछि हामीले त्यो बाहेक पनि जुन जुन दरबन्दीहरू खाली छ तत्तत् अस्पतालहरूलाई हामीले स्वीकृति दिइसकेका छौँ, उहाँहरूले आफ्नो भ्याकेन्सी खोल्नुहुनेछ र विशेषज्ञ सेवाहरू प्रदान गर्ने हुनेछ। 100 कायम गरिएको अस्पतालमा चाप बढेपछि विकास समिति मार्फत 100 थप गरिएको थियो। तर पनि कर्मचारी, नर्स र चिकित्सकहरूको दरबन्दी बढाइएको छैन। करारमा भर्ना गरिएका कर्मचारी पनि अपुग छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।